नमस्कार समकानी, मेरा नाम अनिल हो, मैं नेपालबाट आएको हूँ। म एक प्रकार को मुर्चुंगा को कारण चीन आएको हूँ। इस पाली म चीन को यी जनजाति को मुर्चुंगा को बारे में अनुसंधानात्मक यात्रा शुरू करने छु। सर्वप्रथम म यी जनजातिको बलियो संस्कृति बोकेको गाउँ कुचिङ गाउँमा गएँ। यहाँ पुगेर मैले यी जनजातिको वास्तुकलाको भ्रमण गरेँ। पवित्र ठाउँको महसुस गरेँ। स्थानीय चिक सचिवले मलाई यी जनजातिको संस्कृतिको बारेमा बताउनु भयो। यहाँ एकदमै आदिम, एकदमै शुद्ध यी संस्कृतिको जगेरा गरेको पाएँ। यहाँ गरिएको अनुसन्धानले पनि यी जनजातिको मुर्चुङ्गाको प्रति म अझ बढी उत्सुक भएँ। दोस्रोमा म स्थानीय हाच्छु भन्ने ठाउँको प्राथमिक विद्यालयमा गएँ। यी जनजातिको नयाँ बाजा युचिनको पनि अनुभव गरेँ। साह्रै नै राम्रो लाग्यो। त्यहाँ मैले स्थानीय विद्यार्थीहरूको लागि नेपाली मुर्चुङ्गा बजाएर पनि सुनाएँ। आशा छ उनीहरूले मन पराउनेछन्।好听吗？跟着你，我跟着你，你先来，我跟着你。先来嘛。啊，我跟着你。有好多种的，有些是竹子的编的，自己编的，有些是铜。意思就没有碎的那个口弦碎的地方，但是还是有那个彝族的那个传统乐器碎的，就这样的。但是口弦的没有，对吧？这个是这样的嘞，以前是没有这个喇叭，没有话筒，这个声音太小。声音小，对，太小了。声音太小了。现在是有喇叭了，安了喇叭以后这个。好安嘛，是这样子的。那老师打扰一下，那当时老师没想过学那个口弦吗？为什么就算了这个？老师没有想过吗？当时？口弦，我们真是一般的是女儿就是最口弦的，老二最珍惜。女儿就是最口弦，这是一出习惯。口弦是女儿的，乐器是老二的嘛。你们见过吗？我见过。就在那个我们村香南的奶奶好像会弹的，会吹这个。你会吗？我不会。你的家人会吹吗？不会。也所以会的吗？这些尼泊尔的口弦，完全都是手工做的，就是现在有这个是手工嘛，完全都是手工。然后它有不同的材料，有钢铁的，有那个普通的。然后我们的过节日什么类的时候，我们的基本上会吹这样的口弦。现在我们国家也快要找不到人了吹这个的，但是我比较喜欢那个古代的，就传统的乐器嘛，所以我保留着。我已经十多年了，一直在吹这个。두크고그라키오바네대학가비디아티허르레이전자티코무츠가
बजाउन आउँदैनन्। तेस्रोमा म यी जनजातिको चेफाङ गाउँमा गएँ। त्यहाँ पुगेर मैले एउटी यी जनजातिको मुर्चुङ्गा भजन हुने हजुरआमालाई भेट्न पुगेँ। उहाँ यो वर्ष 80 वर्षभन्दा बढी उमेरको हुनुभयो। उहाँ मेरो हजुरआमा जस्तै हुनुहुन्थ्यो। उहाँले मलाई मुर्चुङ्गाको सुरुवाती र वर्तमान अवस्थाको बारेमा बताउनु भयो। त्यसका साथै उहाँले यी मुर्चुङ्गा र मैले नेपाली मुर्चुङ्गा एकसाथ केही धुनहरू बजाएँ। र उहाँले अन्तमा स्मरणको लागि आफूसँग रहेको यी जनजातिको मुर्चुङ्गा मलाई उपहार स्वरूप दिनुभयो। र त्यसका साथै नेपाली परम्परा अनुसार मलाई आशिष पनि दिनुभयो, जुन मेरो लागि एकदमै खुसीको पल थियो। यो यात्रा मेरो लागि ठुलो महत्त्वपूर्ण र अर्थपूर्ण थियो। मैले चिनको यी जनजातिको मुर्चुङ्गाको बारेमा नयाँ ज्ञान हासिल गर्ने मौका पाएँ र यी जनजातिको संस्कृतिको आकर्षण पनि देखेँ। म यहाँ आउँदा कौतूहलताले भरेर आएको थिएँ। जब म त्यहाँबाट निस्केँ, एकाएक प्रबुद्ध र अनिच्छुक भएर बिदा लिएँ। I'm a good person.